भक्तहरू श्रीमद् भागवतमा उपदेश दिएको छ कि भगवान राधा कृष्णमा भक्ति अहेतुकी हुनुपर्दछ र साथै अप्रतिहत हुनुपर्दछ। अब अहेतुकी भक्ति भनेको के हो त? अहेतुकी भक्ति भनेको सिधा अर्थमा कुनै हेतु बिनाको भक्ति। हेतु भनेको महत्त्वाकांक्षा। यसलाई अन्याभिलाषिता शून्य पनि भनिएको छ, अर्थात् कुनै पनि अभिलाषा रहित भक्ति। जब भक्तमा सम्पूर्ण किसिमका भौतिक अभिलाषाहरू शून्य हुन्छन् तब त्यस भक्तिलाई अहेतुकी भक्ति भनिन्छ। अर्थात् भगवानको भक्ति गरेर, भगवानको पूजा गरेर भगवानसँग केही पनि प्राप्त गर्ने जुन चाहना नहुनु त्यसैलाई अहेतुकी भक्ति भनिन्छ। र त्यसै गरी अप्रतिहत भनेको भगवानको भक्ति ज्ञान कर्म आदिबाट रहित हुनु, यसैलाई अप्रतिहत भनिन्छ। अब यहाँ ज्ञान र कर्म भनेको भगवानको भक्तिको ज्ञान भनिएको होइन र भगवानको भक्तिमय कर्म भनिएको होइन। निर्विशेष जुन निराकारवादी जुन ज्ञान छ, भगवान निराकार हुनुहुन्छ भनेर जुन निर्विशेषवादीहरूको ज्ञान छ त्यसलाई यहाँ ज्ञान भनियो। र कर्म भनेको भौतिक कर्म। भौतिक संसारमा भक्ति रहित जति पनि कर्म छन् ती सम्पूर्ण कर्मलाई कर्म भनेर यहाँ भनियो। त भगवानको शुद्ध भक्ति भनेको ज्ञान र कर्मले पनि रहित हुन्छ, केवल शुद्ध भक्ति मात्रै हुन्छ। त शास्त्रमा वर्णन गरिएको छ, जो भक्तले भगवानको अहेतुकी अनि अप्रतिहत भक्ति प्राप्त गर्नुभएको छ ती भक्तहरू भगवानको सालोक्य, साष्टी, सामिप्य, सारूप्य तथा सायुज्य यी पाँचै प्रकारको मुक्तिहरू पनि चाहँदैनन्। अर्थात् यदि भगवान राधाकृष्णले यस्ता भक्तहरू जो अन्याभिलाषिता शून्य भक्त हुनुहुन्छ उहाँहरूलाई यदि यी पाँचै किसिमका मुक्तिहरू दिन चाहनुहुन्छ भने पनि भक्तहरू स्वीकार गर्नुहुन्न। भगवान स्वयं बताउनुहुन्छ, यदि म स्वयं मेरा यी शुद्ध भक्तहरूलाई यी पाँचै किसिमको मुक्ति प्रदान गरौँ तैपनि ती भक्तहरू स्वीकार गर्न चाहँदैनन्। ती भक्तहरू त केवल एक मात्रै मेरो प्रेममय सेवा गर्न चाहन्छन्। भगवान कपिलदेवले स्वयं आफैले बताउनु भयो, सालोक्य सराष्टि सामिप्य सारूप्य कत्वम अप्युतः दीयमानं न गृह्णन्ति विना मत्सेवनम जना। अर्थात् यदि म मेरा यस्ता शुद्ध भक्तहरू जो अहेतुकी भक्तिमा लागिरहेका छन्, अर्थात् अन्याभिलाषिता शून्य भक्तिमा लागिरहेका छन् र अप्रतिहत भक्तिमा लागिपरेका छन्, त्यस्ता भक्तहरूलाई यदि म यी पाँचै किसिमका मुक्तिहरू प्रदान गर्छु भने पनि भक्तहरू स्वीकार गर्न चाहनुहुन्न। त स्वयं कपिलदेव भगवानले यहाँ भक्तहरूको महिमाको वर्णन गर्दै हुनुहुन्छ। त पूर्ण पुरुषोत्तम भगवान राधाकृष्णमा अहेतुकी एवं अप्रतिहत भक्ति हुनु नै निर्गुण भक्ति मानिएको छ। यसैलाई परम भक्ति योग पनि भनिएको छ, जुन सर्वोत्कृष्ट भक्ति हो। यस प्रकारका भक्ति साधकहरू भगवानलाई केवल सर्वभावले सेवा अनि प्रेम गर्न चाहन्छन्। बस सर्वभावले सेवा अनि प्रेम गर्न चाहन्छन्। श्री भगवानद्वारा माथि वर्णन गरिएका पाँचै किसिमका मुक्तिहरू प्रदान गर्नाले पनि यस्ता प्रेमी भक्तहरू स्वीकार गर्नुहुन्न। यस्ता प्रेमी भक्तहरू त पञ्चम पुरुषार्थ, जसलाई परम पुरुषार्थ पनि भनियो, अर्थात् कृष्ण प्रेम, बस कृष्ण प्रेम प्राप्त गर्नको लागि भक्ति कर्ममा संलग्न हुनुहुन्छ। त अब वर्णन गरौँ यी पाँच किसिमका मुक्तिहरू भनेको के हो। पाँच किसिमका मुक्तिहरूमध्ये सर्वप्रथम सालोक्य मुक्ति पर्दछ। शब्दले नै यहाँहरूले बुझिसक्नुभयो होला। सालोक्य अर्थात् भगवानकै लोकमा निवास गर्ने मुक्ति। यस मुक्तिमा के हुन्छ भनेदेखि भक्तलाई एक अप्राकृत दिव्य चिन्मय शरीर प्रदान गरिन्छ, जुन शरीर भगवानको नित्य पार्षद बनेर भगवानको लोकमा निवास गर्नका लागि योग्य हुन्छ। जस्तै यति बेला भौतिक जगतमा हाम्रो शरीर भगवानको धाममा रहनका लागि योग्य छैन, किन भन्दा हाम्रो भौतिक शरीर भौतिक पदार्थहरूद्वारा निर्मित छ र भगवानको धाममा भौतिक पदार्थ लेस मात्र पनि प्रवेश छैन। भौतिक पदार्थको अथवा भौतिक कुनै पनि गुणको प्रभाव छैन। त्यसकारणले गर्दाखेरि भगवानको धाममा यो जुन शरीर छ यो शरीरबाट पार्षद पद प्राप्त गर्न सकिन्न। त भगवानकै कृपाद्वारा भक्तलाई यस्तो किसिमको शरीर प्रदान गरिन्छ जुन शरीर अप्राकृत हुन्छ,
चिन्मय हुन्छ अर्थात् अभौतिक हुन्छ र त्यसै गरी आएर दिव्य हुन्छ र दिव्य देह धारण गरेर भगवानको लोकमा निवास गर्न पाइन्छ। यसैलाई सालोक्य मुक्ति भनिन्छ। र त्यसपछि दोस्रो नम्बरको सृष्टि मुक्ति। सृष्टि मुक्ति भनेको भगवान समान ऐश्वर्य वा गति प्राप्त गर्ने जुन देह, यो देह भगवानद्वारा भक्तलाई प्रदान गर्नु। वस्तुतः भगवानको समान ऐश्वर्य प्राप्त गर्न सकिँदैन र यो सम्भव पनि छैन, किनकि भगवान श्रीकृष्ण त सर्व ऐश्वर्यशाली हुनुहुन्छ। तर पनि भगवानको समान ऐश्वर्यको अर्थ के हो भन्दा अणिमादि ऐश्वर्यको प्राप्ति तथा स्वच्छन्द गति अनि भगवद अंशरूपी ब्रह्मादि देवी देवताहरूको अधिपत्य। अर्थात् जब कोही भक्तले सृष्टि मुक्ति प्राप्त गर्दछ ऊ भगवान समान ऐश्वर्यशाली त बन्दैन, भौतिक दृष्टिले धेरै उच्च। यहाँ शास्त्रमा वर्णन गरिएको छ कि भगवानको समान स्वच्छन्द गति र त्यसै गरी भगवद अंशरूप ब्रह्मादि देवी देवताहरूको अधिपत्य र त्यो पनि आंशिक रूपमा प्राप्त हुनु। अर्थात् यदि कोही भक्तले सृष्टि मुक्ति प्राप्त गरेको छ भनेदेखि आंशिक रूपमा ती भक्त पनि ब्रह्मादि देवी देवताहरूको अधिपति बन्दछन्। अर्थात् ब्रह्मादि देवी देवताहरूमाथि पनि केही हदसम्म नियन्त्रण गर्न समर्थ बन्नुहुन्छ। जसरी भगवान पूर्ण रूपमा समर्थशाली हुनुहुन्छ भने त्यस्ता भक्तहरू जसले सृष्टि मुक्ति प्राप्त गर्नुभएको छ उहाँहरू पनि यस भौतिक जगतका विविध देवी शक्तिशाली देवी देवताहरूलाई पनि अधीनमा राख्न सक्ने, नियन्त्रणमा राख्न सक्ने शक्ति उहाँहरूमा हुन्छ र भगवान समान गति पनि प्राप्त हुन्छ भनिएको छ। भन्नुको मतलब के हो भने त्यस्तो शरीर भक्तलाई प्रदान गरिन्छ भगवानकै कृपाद्वारा जुन शरीरमा यी सम्पूर्ण सुविधाहरू विद्यमान हुन्छन्, तर आंशिक रूपमा पूर्ण रूपमा पनि होइन। पूर्ण रूपमा त केवल भगवानमा मात्रै विद्यमान हुन्छ। अब कुरा गरौँ तेस्रो मुक्ति, सामिप्य मुक्ति। सामिप्य मुक्ति भनेको भक्तलाई यस्तो शरीर प्रदान गर्नु जसमा भगवानका निकट नित्य पार्षद भएर भक्त रहन सक्दछ, भगवानका समीपमा बस। त्यसैलाई सामिप्य मुक्ति भनियो। अर्थात् समीपमा रहने मुक्तिलाई सामिप्य। यस्तो किसिमको देह प्रदान गरिन्छ जुन देहमा भगवानको समीपमा गएर बस्न भक्तले प्राप्त गर्दछ। यसलाई सामिप्य मुक्ति भनिन्छ। अनि त्यसै गरी आएर सारूप्य मुक्ति। सारूप्य मुक्ति भनेको त्यस्तो मुक्ति हो जसमा भक्तहरूलाई भगवानकै स्वरूप प्रदान गरिन्छ भगवानको कृपाद्वारा। जस्तै भगवान द्विभुज राधाकृष्णको स्वरूप र चतुर्भुज लक्ष्मीनारायणको स्वरूप, श्याम वर्ण अथवा गौर वर्ण। उपास्यको जस्तो जस्तो भाव छ, उपास्यले जस्तो जस्तो भगवत स्वरूपको आराधना गर्नुभएको छ त्यही स्वरूप अनुसारको शरीर प्रदान गर्नु, त्यसैलाई सारूप्य मुक्ति भनिन्छ। जस्तै यदि कोही भक्त अर्थात् उपासकले चतुर्भुज भगवान लक्ष्मीनारायणको उपासना गरेको छ र उहाँको चेतनाले युक्त भएको छ भने ती भक्तलाई चतुर्भुज स्वरूप प्रदान गरिन्छ वैकुण्ठमा। अर्थात् भगवान श्री लक्ष्मीनारायणको जस्तै 4 हात प्रदान गरिन्छ। र यदि कोही भक्तले भगवान राधा कृष्णको माधुर्य भक्ति गरेको छ त्यस्तो किसिमको भक्तलाई भगवानको धाममा 2 भुज प्रदान गरिन्छ। अर्थात् भगवान राधा कृष्णको जस्तै 2 हात मनुष्याकृत। त यस्तो किसिमको मुक्तिलाई सारूप्य मुक्ति भनिन्छ। निश्चित रूपले सारूप्य मुक्तिमा भक्तहरूलाई उच्च कोटिको शरीर अनि सौन्दर्य प्रदान त गरिन्छ, तर पनि त्यसको तुलना भगवानको सौन्दर्य माधुर्यादि तथा सर्वजन चित्ताकर्षकतासँग तुलना गर्न सकिन्न। किन भन्दा भगवानको सौन्दर्य र भगवानको शारीरिक विशेषता सम्पूर्ण भगवत पार्षदहरूभन्दा पनि धेरै उच्च स्थानमा हुन्छ। मैले अघि नै भने कुनै पनि जीव चाहे भौतिक जगतमा होस् वा आध्यात्मिक जगतमा भगवानको षड ऐश्वर्य, भगवानको सर्व आकर्षकता, भगवानको चित्ताकर्षकता, भगवानको सौन्दर्य माधुर्य आदि वा भगवानको ऐश्वर्य, भगवानको ज्ञान, यी कुनै पनि कुरामा भगवानलाई जित्न सक्दैन। र त्यसै गरी भगवानको श्रीवत्स कौस्तुभ आदि चिन्ह पनि ती भक्तहरूलाई प्रदान गरिँदैन सारूप्य मुक्तिमा। अरू सम्पूर्ण विशेषता गुणहरू भक्तहरूलाई प्रदान गरिन्छ, तर पनि सारूप्य मुक्तिमा भगवत चिन्हहरू प्रदान गरिन्न।
र त्यसै गरी सायुज्य मुक्ति भनेको परब्रह्ममा लीन हुनु, त्यसैलाई सायुज्य मुक्ति भनिन्छ। अर्थात् ब्रह्ममा प्रविष्ट गर्नु, ब्रह्मलीन हुनु, यसैलाई सायुज्य मुक्ति भनिन्छ। निश्चित रूपले ब्रह्ममा लीन भएर ज्ञान एवं चिद सत्ता त भोग्न पाइन्छ, तर त्यो अनन्त भगवद आनन्द त्यहाँ प्राप्त गर्न सकिँदैन। त्यसकारण कहीँ कहीँ शास्त्रमा पनि के वर्णन गरिएको छ भन्दा सायुज्य मुक्ति जोखिमपूर्ण हुन्छ, किनकि जब ब्रह्मानन्दीहरू उहाँहरूले सायुज्य मुक्ति प्राप्त गर्नुहुन्छ अथवा ज्ञानीहरूले सायुज्य मुक्ति प्राप्त गर्नुहुन्छ, सायुज्य मुक्तिको अवस्था अर्थात् ब्रह्मलीनको अवस्थामा पनि भौतिक जगतमा पतन हुने सम्भावना रहिरहन्छ। यद्यपि ब्रह्म निराकार हुन्छ र ब्रह्म प्रकाशमय हुन्छ र ब्रह्ममा चिद सत्ता हुन्छ र ज्ञान सत्ता हुन्छ पूर्ण रूपमा, किनभने भगवानकै अंश हो ब्रह्म। तर पनि ब्रह्ममा त्यो अखण्ड आनन्दको सत्ता हुँदैन। त्यसकारणले गर्दाखेरि ब्रह्ममा ब्रह्मलीन हुँदाखेरिको अवस्थामा मुमुक्षुको पतन हुन सक्ने सम्भावना रहन्छ, यस प्रकार शास्त्रमा बताइएको छ। त प्यारा भक्त सज्जन, यदि भगवानबाटै यी पाँचै किसिमका मुक्तिहरू भक्तलाई प्रदान गरिने हो भने पनि भक्तहरू स्वीकार गर्न चाहनुहुन्न। भक्तहरू त एकमात्र भगवान राधा गोविन्दलाई प्रेम गर्न चाहनुहुन्छ, प्रेम भक्तिमा लागिरहन चाहनुहुन्छ। बस भक्तहरूको यति मात्र इच्छा हुन्छ। जय श्री राधे, हरे कृष्ण। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।